संसार। सबलाई नमस्ते, म सुभाष चन्द्र भट्टराई घर दमक झापा। म चाहिँ पेसाले लगानीकर्ता हुँ। म शेयर बजार बाहेक अर्को मेरो कुनै पनि संस्था छैन भने पनि हुन्छ, कुनै पनि मेरो आम्दानीको स्रोत छैन भने हुन्छ। यदि एउटा घर छ, त्यो घर चाहिँ भाडामै दिएको छ, तर त्यो घरको सम्पत्ति मैले आफूले मेरो हो भन्न चाहिँ म चाहन्न। त्यो घरले मलाई मेरो भन्दैन, त्यो मलाई चाहिँ मेरो बुवाले दिनुभएको सम्पत्ति बेचेर उहाँले दिएको जमिनमा बनाएको घर हो। तर त्यो घर राखेर चाहिँ जुन ऋणले त्यो ऋणबाट चाहिँ मैले शेयर बजारमा प्रवेश गरेको हुँ। एउटा नामै पनि भनिदिन्छु, नबिल ब्याङ्कबाट मैले लिएर चाहिँ सेयर कारोबार गर्न सुरुवात गरेको, तथापि कयौँ वर्ष नाफा मात्रै देखेको र कम अध्ययन गरेको रहेछु मैले पनि, र अनुभवहरू पनि नभएको हुनाले म चाहिँ बुल ट्र्यापमा परेको मान्छे हुँ। कमाएको पैसा छोड्ने र नाफा पनि नहुने भएर एक प्रकारको नोक्सान ठुलो बेहोरेर पारिवारिक रूपमा घरैसी सामाजिक रूपमा म नोक्सान बेरेको मान्छे। र हाम्रो शक्ति यो पैसामा, नेपालीको लागि पैसा चाहिँ एउटा ताम्र शक्ति हो। यो हामी नेपालीले चाहिँ आर्थिक प्रगति गर्नै पर्छ। पैसा हाम्रो लागि 95% हो। पैसा सबै थोक होइन, तर धेरै थोक चाहिँ नेपालीको लागि हो। एउटा अमेरिकनको लागि, जापानी लागि पैसा 70% मात्र हुनसक्छ, किनभने उसको वृद्धको कालमा ऊ बेरोजगारीको बेला उसलाई सरकारले सपोर्ट गर्छ, तर हाम्रो देशमा चाहिँ कसैले पनि सपोर्ट गर्दैन। कि तपाईँले आफूले आफूलाई सपोर्ट गर्नुपर्ने हुन्छ, र शेयर बजार मध्यम मान्छेलाई उच्च जीवनशैली बिताउन सक्ने बनाउँछ जस्तो मलाई चाहिँ लाग्छ। हामी नेपालमा चाहिँ मध्यम स्तरको मान्छेलाई, नेपालमा मात्र नभनौँ संसारमा गाह्रो छ। निम्न वर्गकोले जसरी पनि यो काठमाडौँ सहरदेखि नभने जुनै सहरमा पनि बाँच्न सक्छ, र उच्च वर्गकोलाई संसारमा जहीँ बाँच्न सक्ने अवस्था छ, तर मध्यम मान्छेलाई चाहिँ गाह्रो छ। मध्यम मान्छेले आफ्नो जीविका चलाउन लागि शेयर बजारमा प्रवेश गर्नु राम्रो हो। शेयर बजारमा प्रवेश गर्दाखेरि धेरै कुरा बुझेर चाहिँ प्रवेश गर्नुपर्छ। यो बजार जोखिमको बजार हो। जति जोखिम हुन्छ मुनाफा पनि त्यति नै हुने बजार हो। यो शेयर बजारलाई संसारको पहिलो नम्बरको सम्पत्ति मानिन्छ। तथापि नेपालमा हेर्ने भने विशेष गरी महिलाहरूले सुनलाई प्रायोरिटी दिन्छन्। सुन चाहिँ 13 नम्बरको सम्पत्ति हो। यो सम्पत्ति मैले भनेको होइन, भारतीय अर्थविदले भनेका छन्। पहिलो नम्बर सम्पत्ति शेयर, दोस्रो नम्बरको सम्पत्ति ऋणपत्र, तेस्रो नम्बरको एफडी मुद्दती। यसरी जाँदाखेरि कमर्सियल ल्यान्ड, कमर्सियल बिल्डिङ हुँदै खेतीहरू पर्छ। कौशी खेती भन्दा पनि पछाडि पर्छ सुन चाहिँ। हामी सुनलाई प्यारो गर्छौँ, सुनलाई सेयरमा बदल्नुहोस्। मैले 62-63 एउटा एक तला सुन बेचेर अहिले सेयर किन्दाखेरि त्यसले चाहिँ 13 तला सुन आउँदो रहेछ। दमकको हिसाब गर्नुहुन्छ भने जसले एक तला सुन बेचेर यदि 25 सालमा एक कठा जग्गा किनेको छ भने 25 सालमा एक कठा जग्गा चाहिँ एक तोला सुनले साट्न पाइँदो रहेछ दमकमा। मेरा बुवाहरूले साट्नु भएको रहेछ, तर त्यो आज एक कठाको जग्गाको दाम चाहिँ 2 करोड पर्छ भने एक तोला सुनको दाम चाहिँ 1 लाख मात्रै पर्छ। हेर्नुहोस् त कति गुणा फरक रहेछ। तपाईँले यसरी नै सेयर पनि सम्पत्ति हो, यो मुभेबल हो, यो तलमाथि रहिरहन्छ। शेयर बजारको धर्म या सुन्दरता भनौँ, यो बजारको भोलाटाइल उत्तर चढाव नै हो। यदि शेयर बजार उत्तर चढाव हुँदैन थियो भने संसारका मानिसहरू चाहिँ यो बजारमा आउँदैन थिए। त्यसकारण तपाईँले उत्तर चढावमा मातिनेर आत्तिने गर्नु भएन। तपाईँले परिसूचकहरूलाई, जुन हाम्रो देशको लागि नेप्से भने जस्तै, नेप्से परिसूचकहरूलाई तपाईँहरूले चाहिँ ध्यान दिनु भएन। तपाईँको आफ्नो कम्पनीको परिसूचकलाई चाहिँ ध्यान दिनु पऱ्यो, यदि तपाईँको कम्पनी कस्तो छ भन्ने हिसाबले जान्नु पऱ्यो। 64 सालमा मैले किनेको एउटा कम्पनीको सेयर आज पनि त्यहाँसम्म पुगेको छैन। त्यो कम्पनीको नाम कुनै दिन म जुम आइडीमा तपाईँलाई निशुल्क सेयर शिक्षा दिनेछु, त्यस बेला भन्ने नै छु। आज यो मासबाट मैले भन्न मिलेन। त्यसै कारण म पनि कुनै बेला राइट सेयरको हकले, राइट सेयरको लोभले एउटा कम्पनीमा फसेको छु। त्यस बेलाको कम्पनीमा मैले 8 लाख रुपियाँ इन्भेस्ट गरेको थिएँ, र पछि राइट सेयर पनि भर्दा अर्को 1,92,000 रुपियाँ मैले राइट सेयर पनि हालेको छु। तर त्यो कम्पनी आज लगभग 10 लाख हालेको 12-14 वर्षमा मेरो कम्पनीको भेल्यु चाहिँ 0 छ। अहिलेसम्म त्यसको कारोबार छैन। राष्ट्रिय ब्याङ्कले त्यसलाई चाहिँ कारवाहीमा पारेको छ। हेर्नुहोस्, शेयर बजारमा एउटै कम्पनीमा मात्रै सबै इन्भेस्ट भएको भए म पनि नोक्सानमा ठुलो नोक्सान हुन्थ्यो होला। यो नोक्सान यहीँबाट लिएको, आगोलाई आगोले नै, आगोले पोलेको हो, आगोमैले नै सिकाउने हो, फलामलाई फलामले काट्छ भने जस्तै, यो बजारबाटै मैले पनि धेरै कुरा अनुभवबाट सिकेँ र विभिन्न प्रकारको ट्रेनिङहरू लिएँ। यसमा सबैभन्दा महत्त्वपूर्ण यो इक्विटी नगदी सेयर कारोबार चल्ने हो हाम्रो बजार। यस्तो बजारमा चाहिँ फन्डामेन्टलले चल्नु पर्थ्यो, ड्राइभ फन्डामेन्टलले चल्नु पर्दछ, त्यसपछि मात्र टेक्निकलले चल्ने हो। सबैभन्दा पहिलो कुरो, शेयर बजारलाई नीतिले प्रभाव पार्छ। त्यो नीतिमा सरकारले राखेको नीति, मौद्रिक नीति, बजेट भाषण
समीक्षा विभिन्न प्रकारको एनआरबी वा बीमा समिति वा द्वितपत्रको सर्कुलर यो नीतिहरूमा पर्छ त्यसपछि साइकोलोजी ठूलो कुरो हुन्छ कि हामी आम लगानीकर्ताको साइकोलोजी कस्तो हुन्छ भन्ने कुरा हो साइकोलोजीले पनि बजारलाई ड्राइभ गर्छ हामी साइकोलोजी सँगसँगै हामी इन्भेस्टरको बिहेभियरले पनि बजारलाई फरक पर्छ हामी ज नयाँ इन्भेस्टर आउनु भएको छ नयाँ इन्भेस्टरको बिहेभियर चाहिँ अलिक कमाउँदाखेरि फुर्किने र अलिक चुलबुले खालको बिहेभियर देखेँ त्यसमा तपाईँहरू नरिसाउनु होला त्यो चुलबुले बिहेभियरले र जो अरू कमाइरहेको कम्पनी छन् अर्थात् समूहले ग्रुपले वा कसैले उकासिरहेको खेलाडीले खेलिदिइरहेको कम्पनी छन् त्यसमा तपाईँहरू फसेको हुन सक्नुहुन्छ तर यसमा आतिराख्नु पर्दैन त्यसलाई तपाईँहरूले सिफ्ट गर्न पनि सक्नुहुन्छ फेरि माथि आएको बेला बेच्न पनि सक्नुहुन्छ धेरै तल आयो भने मात्र एभरेजिङ गर्नुहोला त्यो एभरेज हेर्दा पी रेसियोहरू हेर्नुहोला त्यसको इपिएस हेर्नुहोला कम्तीमा त्यसको फन्डामेन्टल कुरा चाहिँ हेरिदिनुहोला त्यसको फाइनेन्सियल रिपोर्टहरू पनि हेरिदिनुहोला त्यसको इपिएस कस्तो छ भनेको प्रतिशत आम्दानी कस्तो छ मूल्य आम्दानी अनुपात कति छ त्यसको ग्रोथ कस्तो छन् त्यसका प्रमोटरहरू को हुन् त्यसको म्यानेजमेन्ट टिम कस्तो छ र उहाँहरू प्रमोटरहरूले सेयर बेच्नुभएको छ कि छैन राइट सेयर हाल्दाखेरि उहाँहरूले राइट सेयर पहिला हाल्नु पर्थ्यो राइट सेयर उहाँहरूले हाल्नुभएको छैन यस्ता कुरा चाहिँ ध्यान दिनुपर्छ सेयर बजारलाई एउटै एङ्गलबाट चाहिँ हेर्न आउँदैन सेयर बजारका प्रत्येक कम्पनीलाई पोजिटिभ र नेगेटिभ दुईवटा एङ्गल त्यसबाट छुट्याउनुपर्छ र जुन तपाईँको पोर्टफोलियो छ त्यो पोर्टफोलियो एउटा म त फुलबारी भनेर संज्ञा दिन्छु म पनि आफ्नो पोर्टफोलियोलाई फुलबारी भन्छु त्यो फुलबारीमा राम्रा राम्रा फुलहरू रोपेको छु मैले आफूले तपाईँले पनि राम्रा राम्रा फुलहरू रोप्नुहोला र त्यसलाई वेब कर्लिङ भन्छ त्यसलाई गोडमेल पनि गर्नुपर्छ कहिलेकाहीँ कुनै कम्पनी हामीले सोचेको हुन्छौँ राम्रो ग्रोथ गर्छ होला राम्रो हुन्छ होला भनेर विभिन्न कामले कार्यले त्यो कम्पनी ग्रोथ नगर्न सक्छ त्यस्तो बेला त्यस्तो कम्पनीको सेयर बेचेर ग्रोथ गर्ने कम्पनीतिर सर्नुपर्छ त्यसलाई हामी गोडमेल भन्छौँ तपाईँहरू माली हुनुहुन्छ मालीले यो काम गर्नुपर्छ र आफ्नो फुलबारी चाहिँ एकदम राम्ररी सजाउनुपर्छ हुनसक्छ गुलाबको फुल मन परिरहेको ठाउँमा अर्को सानो सयपत्री फुल पनि आउनसक्छ भने त्यो सयपत्रीभन्दा गुलाब महत्त्वपूर्ण हो भने हामीलाई थाहा छ त्यो सयपत्री फुललाईको बिरुवा चाहिँ त्यहाँ काटेर त्यो पैसा पनि गुलाबको फुलतिर चाहिँ सार्न सक्नुपर्छ तपाईँहरूले आइपिओमा परेको सेयर हो भन्दैमा सबै आइपिओका सेयरहरू लामो अवधि पनि नराखे हुन्छ कुनै कुनै कम्पनी 10 किता छ भने 10 कितालाई 100 किता बनाउनुपर्छ भने कुनै कुनै कम्पनी चाहिँ 10 किता आइपिओमा परेको छ भने त्यसलाई बेचेर अर्कोतिर सर्नु पनि पर्छ त्यसकारण यी सर्ने कुन नसर्ने कुन भनेर चाहिँ तपाईँहरूले त्यसको फाइनेन्सियल रिपोर्टबाटै थाहा पाउनुपर्छ त्यो फाइनेन्सियल रिपोर्ट चाहिँ म तपाईँहरूलाई पछि जुम मिटिङबाट 21 घन्टाको मेरो एउटा मोड्युल बनाएको छु सेयरमा त्यो निःशुल्क हो तपाईँहरू त्यसमा जोडाउँछु भन्ने मैले चाहना छ म यो वर्षभरि 2000 मैले आफ्नो फेसबुक आइडीमा लेखेको थिएँ 2020 लेखेको थिएँ म लगानी वर्ष हो म 1 लाख मानिसहरूलाई चाहिँ सेयरको निःशुल्क शिक्षा दिन्छु भन्ने हो यसमा मलाई के फाइदा हुन्छ भन्ने कुरा नसोच्नुहोस् मैले तनाव भोग्दाखेरि कस्तो बिहेभ गरेँ मैले कस्तो पीडा भोगेको छु भन्ने मलाई थाहा छ तपाईँले त्यस्तो तनाव नभोग्नु होला भनेर मात्र मैले त्यो चाहिँ निःशुल्क सिकाउन चाहेको हुँ तपाईँहरूले 2 लाख 5 लाख 20 लाख 50 लाख 1 करोड इन्भेस्ट त गर्नुहुन्छ तर आफ्नो ज्ञानलाई चाहिँ इन्भेस्ट गरेको देखिनँ आफ्नो शिक्षा सेयर शिक्षामा चाहिँ इन्भेस्ट गरेको देखिनँ सेयर शिक्षा मैले हिजो अस्ति नै एक ठाउँमा 3 दिनको पढाइमा 2500 रुपियाँ लिएको थिएँ आम्मामा यत्रो महँगो हो तपाईँले निःशुल्क भनेपछि कहाँ 2500 लिनुभएको भन्ने हो होइन मैले खास त्यो तपाईँहरूलाई महँगो भए तापनि त्यो मैदानमा खुल्ला चरमा चाहिँ पढाएको थिएन त्यहाँ होटेलमा पढाइएको थियो होटेलको रेस्टुरेन्टको ठाउँमा पढाइएको थियो हलमा पढाइएको थियो त्यहाँ एक प्लेट खानाको एक दिनको 600 दरले 1800 चाहिँ त्यही उसलाई तिर्नु पर्थ्यो सर्टिफिकेट थियो खाने पानी मिनरल वाटर व्यवस्था गर्नुपर्थ्यो तपाईँहरू इन्भेस्टरलाई होइन त्यसकारण त्यो पैसा ती तपाईँहरूलाई नै सकिने पैसा नै थियो है तर जुममा पढाउँदाखेरि तपाईँहरूलाई पैसा त लागेन तपाईँ घर घरमा पढ्न सक्नुहुन्छ त्यही कारण म चाहिँ अबदेखि फिल्डमा गएर भन्दा जुमबाट चाहिँ तपाईँहरूलाई पढाउने नै हुँ भन्ने चाहना छ इच्छा पनि छ यदि तपाईँ कोरियामा दुबईमा कतारमा वा नेपालदेखि बाहिरमा हुनुहुन्छ भने त्यो सम्पत्तिलाई तपाईँको छोराले फेरि खाडी मुलुक जानु नपरोस् भनेर रिमिटेन्सहरूलाई पुँजीमा बदल्नुहोस् आज पनि बदलिराख्नु भएको रहेछ तर तपाईँहरूले कम्पनी नथापाएर तपाईँको पुँजी घटिरहेको देखेको थिएँ कोरियाका भाइ बहिनीहरूले निराशा भएको छाएको देखेको छु मैले मेसेजहरू व्यक्तिगत रूपमा आएको छ त्यसलाई पनि म के भन्न चाहन्छु भने 1-2 वर्षको 1-2 महिनाको नोक्सान हुनसक्छ तर तपाईँले आफ्नो कम्पनीप्रति विश्वास गर्नुहोस् र सेयर बजारप्रति विश्वास गर्नुहोस् तपाईँ माथि जानुहुन्छ तपाईँलाई म जुम मार्फत पढाउने नै छु तपाईँहरू नयाँ हुनुहुन्छ यो मलाई थाहा छ नयाँ व्यक्तिहरूले सेयर बजारमा
के बढिरहेको छ भनेर मात्र हेरिराख्नु भएको छ कुन बढ्ने वाला छ चाहिँ हेर्नु भएन बलेको आगो चाहिँ निम्न सक्छ तर जोसँग बढी दाउरा छ जोसँग बढी इन्धन छ त्यसमा चाहिँ तपाईको ब्रेन लगाउनु भयो भने लामो अवधिसम्म दाउरा चाहिँ आगोमा परिवर्तन गर्न सक्नुहुन्छ वा ताप्न सक्नुहुन्छ बलेको आगो त खरानी पनि हुन सक्दो रहेछ भन्ने सम्झिनु पर्छ तपाईले उ भित्रको गुदी हेर्नु पर्यो अघि पनि भनिसकेको छु मैले उखु र मकैको ढोड उस्तै देखिन्छ तर त्यसमा रस चाहिँ फरक फरक हुन्छ हामी उखु हेर्नु पर्यो मकैको ढोड चाहिँ छोड्नु पर्यो त्यसरी पनि तपाईहरुले जान्नु पर्यो र घर व्यवहारमा तपाईहरु यदि नोक्सानमा हुनुहुन्छ भने घर परिवारलाई सपोर्ट गर्नु हुन्न भने यो शेयर बजारमा घाटा लागेको कुरा सामाजिक सञ्जालहरुमा चाहिँ लेख्नु हुँदैन तपाईहरुले नलेख्नु होला तपाईहरुले यदि परिवारमा सल्लाहले बजार छिर्नु भएको छ भने तपाईहरु परिवारमै शेयरिङ गर्नु होला यस्तो यस्तो लस छ यसलाई कसरी मेकअप गर्ने भनेर र यस भित्र शिक्षा सिक्नु होला यसले मेकअप हुन्छ यो शेयर बजार विनविन केही पनि बजार हुन सक्छ राम्रो कम्पनीले ग्रोथ गर्यो भने झन् ग्रोथ गर्दै गयो भने अर्को साल पनि फेरि ग्रोथ गर्यो भने त्यस्तो कम्पनीमा हालेको लगानी चाहिँ विनविन सिचुएसन हुन सक्छ कुनै कुनै कम्पनी चाहिँ पम्प गरेर माथि पुर्याएको छ र डम्प गरेर छोडदिएको छ तर उसको फाइनान्शियलले सपोर्ट गरेन भोलिको दिन भने त्यस्तोबाट चाहिँ तपाई लस हुन सक्छ त्यही कारण तपाईले थाहा पाउनु पर्यो त्यहाँ पम्प एन्ड डम्प वा खेलाडीले तीनटा एउटा फेजबाट चलाएको हुन्छ एउटा एकुमुलेट फेज अर्को म्यानिपुलेट र अर्को डिस्ट्रिब्युटर फेज चलाएको हुन्छ हामीले बुझ्नु पर्यो डिस्ट्रिब्युटर फेजमा तपाईले डम्पिङ फेजमा चाहिँ शेयर लिनु भएको छ भने त्यस्तो कम्पनी कहिलेकाहीँ गाह्रो हुन्छ अहिलेको कन्डिसनमा पनि यो बजारलाई माथि जानलाई एकुमुलेट फेजको दिन आउँदैछ भनेको मतलब जोसँग पैसा छ जो खेलाडी हुन् उनीहरूले शेयर किन्नु पर्नेछ उनीहरू भएको पैसा सबैको शेयर एकैचोटि किन्दैनन् आफ्नो पैसाको 10% वा 15% किन्छन् फेरि घटाउँछन् घट्यो भने फेरि 10-15% किन्छन् वा बढ्यो भने पनि 10-15% किन्छन् यसरी किन्दै किन्दै फेजमा घटाउँदै किन्दै घटाउँदै किन्दै गर्ने फेजलाई एकुमुलेसन फेज भन्छ त्यो फेजमा बजार रहन्छ यस्तो फेजमा रहेको बजारले चाहिँ माथि जानलाई अलिकति टाइम लिन्छ तपाईँ धैर्य रहनुहोस् पहिलाको जस्तो 4 वर्ष बेयर कन्फर्म जाँदैन यो बेयर अब तोडिन्छ बुल र बेयर फाल्टु फाल्टु तरिकाले आउँछ अबको बुल भनेको 6 इयरको बुल र 2 इयरको कि बेयर हुनसक्छ कि त 2 वर्ष बुल 1 वर्ष बेयर कि त 2.5 वर्ष बुल 6 महिना बेयर अनि फेरि 2.5 वर्ष बुल 6 महिना बेयर पहिलाको साइकलहरू चाहिँ अब तोडिँदै तोडिँदै जान्छ इलिट वेबको हेर्ने भए हाम्रो देशको शेयर बजार चाहिँ थर्ड वेभमा जान सक्छ भन्ने अनुमान हो त्यो थर्ड वेभमा गयो भने यो शेयर चाहिँ 6000 पुग्न चाहिँ सक्छ तर त्यसको लागि तपाईले समय लाग्छ टाइम लाग्छ विभिन्न प्रकारको नीतिहरूले सपोर्ट गर्छ अहिले शेयर बजारलाई चाहिने अक्सिजन भनेको तरलता हो जुन तरलता कमी छ त्यसकारण बजार माथि चाहिँ गइहाल्दैन यो तरलता राज्यले सिर्जना गर्न सक्ने हो र हामी पब्लिकले पनि सिर्जना गर्न सक्छौं कि हामीले मगा मगा चीजमा विदेशमा खर्च पैसा पठाउनु भएन एउटा हैन मगा मगा गाडी सुन गर्गनामा हाम्रो पैसा जान्छ त्यो गर्नु भएन हैन हाम्रो पैसा चाहिँ पेट्रोलियम पदार्थमा जान्छ प्राइभेट कार कुदिराख्नु भएको छ भने सार्वजनिक बसमा हिँड्नु भयो भने तपाईले देशको लागि पेट्रोल बचाइदिनु हुन्छ तपाईले देशको लागि सम्पत्ति पनि बचाउनु हुन्छ तपाईले यो कुरा जान्नु पर्यो मैले आफूले बेयर ट्रेनमा बजार तल आउँदा आफूले एउटा बाइक जुन 2 लाखमा किनेको थिएँ 1,60,000 बेचेर सेकेन्ड ह्यान्ड स्कुटी 40,000 किनेर उब्रेको पैसा मैले बजारमा इन्भेस्ट गरेको मान्छे हुँ भएको एउटा औँठी पनि बेचेको मान्छे हुँ मैले ब्रान्डेड लुगा जुत्ता मोबाइलहरू नबोकेको मान्छे हुँ शेयर बजारले होइन आज चाहिँ आइफोन बोक्ने आज चाहिँ 2-4 तोलाको गहना लायो भनेर मैले चाहिँ घमण्ड गर्नु हुँदैन यो बजारमा मैले नबोकेको मोबाइल नोकिएको मोबाइल 5-7 हजारको मात्रै बोकेर पनि बजारमा बसेछ कि मैले बजारमा ब्रान्डेड लुगा ब्रान्डेड जुत्ता चप्पल वा मोबाइल घडी यी किनेको होइन सबै बजारमा इन्भेस्ट नै गरेको हुँ बजारको इन्भेस्टले मलाई चाहिँ रिटर्न दियो यस्तो रिटर्न दियो 5-7 वर्षपछि एक त्यो पैसालाई चाहिँ एकुमुलेट गर्दाखेरि त्यहाँबाट आउने डिमिटले नै मेरो घर खर्च चल्ने भयो होइन यस्तो दिन तपाईँहरूको पनि आउन चाहिँ सक्छ तर यसको लागि तपाईँहरूलाई समय चाहिँ लाग्छ यो 5 वर्ष 7 वर्ष 10 वर्ष लाग्छ मैले आफूले चाहिँ 10 वर्षमा मात्र यो मेरो आज पोर्टफोलियो जुन बनाएको छु त्यो आम नेपालीभन्दा चाहिँ माथि पुगेछ मलाई चाहिँ 1 करोड पैसा ठुलो होइन जस्तो लाग्थ्यो तर 1 करोड पनि धेरै मानिसको लागि ठुलो रहेछ मैले गाउँमा पढाउँदाखेरि चाहिँ त्यो थाहा पाएँ काठमाडौँ पोखरा नारायणघाट यस्ता बुटोल होइन विराटनगर यस्तो सहरको लागि 1 करोड सानो हुन्छ तर आम नेपालीको लागि 1 करोड रुपियाँ ठुलो हुनसक्छ त्यही कारण आम नेपालीको 1 करोडको पोर्टफोलियो बन्यो भने तपाईँको घर व्यवहार मिल्न सक्छ घर व्यवहार चलाउनलाई आर्थिक समृद्धि ल्याउन सक्छ त्यही कारण यो बजारमा धैर्यतापूर्वक
रहनु पर्यो दयापूर्वक सिक्नु पर्यो समयको ट्रेनहरू पनि पछ्याउनु पर्यो कुन ट्रेनमा बजार छ भन्ने हिसाबले पछ्याउनु पर्यो हामी अफ ट्रेनबाट बजार चाहिँ एउटा डाउन ट्रेनमा झर्यो यो झर्दाखेरि धेरै नयाँ लगानीकर्ताहरू चाहिँ एउटा बुल ट्र्यापमा पर्नु भएको छ तपाईहरु सास बटाउनु पर्यो तपाईले भित्र धैर्यता रहनु पर्यो र अलिकति शेयर शिक्षा पनि लगानी गर्नु पर्यो यसको मतलब तपाईले पैसा खर्च गर्नु पर्छ भन्न खोजेको होइन शेयरका पढाइ हुने ठाउँमा पढ्नु पर्यो वा विभिन्न प्रकारले गुगलमा खोजेर हुन्छ वा केबाट खोजेर हुन्छ तपाईले शेयरको चाहिँ अनुभव लिनु पर्यो कसै कसैको पुस्तकहरु पढ्नु पर्यो र तपाईले सामाजिक सञ्जालमा पछ्याउँदा पनि कस्तो मान्छेलाई पछ्याउने भन्ने कुरा तपाईले थाहा पाउनु पर्यो उहाँहरुको पछ्याउनु पर्यो उहाँहरुको लेखहरु पढ्नु पर्यो हिजो अस्ति के लेख्नु भएको रहेछ भनेर थाहा पाउनु पर्यो कम्तिमा मलाई नै हेर्नु भने 2 वर्ष अगाडि देखि मैले शेयरको बारेमा के लेखेको रहेछु कुन कम्पनी किन्दा हुने रहेछ पनि कहिलेकाहीँ मैले लेखेको थिए होला त्यो लेखेको कम्पनी हेर्नु पर्यो त्यसमा पनि नोक्सान छ होला तर त्यो नोक्सान चाहिँ चाँडै मेकअप हुन सक्छ वा त्यसलाई दिने क्यासमा वा बोनसले कभरेज गर्न सक्छ हैन यो बजार डाउन ट्रेन्ड हुँदाखेरि सबै कम्पनीको डाउन हुँदाखेरि एउटा दुईटा कम्पनी पनि डाउन नहुने भन्ने हुँदैन क्रीम कम्पनी पनि डाउन हुन सक्छ सधैं क्रीम कम्पनी पनि क्रीम नरहन सक्छ त्यही कारण तपाईहरुले चनाखो भएर रहनु पर्यो यो बजारमा अलिकति चनाखो हुनु पर्यो अलिकति स्मार्ट हुनु पर्यो कसैको कुरालाई दुईटा तरिकाले सोच्नु पर्यो एउटा पोजिटिभ एउटा नेगेटिभ नकारात्मक वा सकारात्मक तरिकाले सोच्नु पर्यो र धेरै लोभ पनि गर्नु भएन कसरी कम्पनीका शेयरहरु बढाइराका छन् यहाँ भित्रको लूपहरु के हो यो शेयर बजारको नेगेटिभ पार्टहरु हेर्नुस् यहाँ भित्र चलखेल हुन सक्छ यहाँ भित्र करनै हुन सक्छ यहाँ भित्र धेरै कुरा हुन सक्छन् यी कुराहरु चाहिँ तपाईले थाहा पाउनु पर्यो र यहाँ भित्र विसल ब्लोअर पनि छ भने थाहा पाउनु पर्यो विसल ब्लोअर भनेको तपाईलाई सही सूचना दिने व्यक्तिहरु पनि छन् कोही नि फेक आईडीमा सूचना देखाउन सक्छन् कसैले क्लियर आईडीमा पनि आफ्नो ओरिजिनल आईडीमा पनि सूचना देखाउन सक्छन् तपाईले त्यस्ता फेक आईडीहरु जसले 1-2 वर्षदेखि तपाई हेर्नुस् उहाँको आईडीमा अनि उहाँले सही सूचना दिनु भएको रहेछ भने त्यस्तो आईडीलाई पछ्याउनुस् जसले चाहिँ तर्साउन गरेको रहेछ भने पनि हेर्नुस् यतिखेर बजारमा अझै झर्छ भने तर्साएर तपाईका राम्रा राम्रा कम्पनी उहाँहरु आ गरेर खाना बसिराखेको पनि हुन सक्छ यस्तो बेला तपाईले केही न केही कुरा चाहिँ सिक्नु पर्यो बजार तल झर्दाखेरि र भुइँ र माथि चाहिँ कसैले पनि थाहा पाउन सक्दैन तपाईले त के कमाउनु भएको होला तपाईले त सब थाहा पाउनु पर्ने भन्नुहुन्छ होला यो कुरा कसैले संसारका कोही व्यक्तिलाई पनि थाहा छैन वारेन बफेटलाई पनि थाहा हुँदैन कि बजार कति तल झर्ने र कति माथि झर्ने म यति चाहिँ भन्न सक्छु जति अनुमान गरेको छु त्यो भन्दा 150 माथि पर्छ र त्यो भन्दा 150 अंक तल आउन सक्दो रहेछ भने चाहिँ म भन्न सक्छु तल आएको बेला अझ मुनि परेको बेला डोमिनेट गर्ने हुन्छ हामीले आफै भन्नु न कति मानिसलाई कति तपाईहरुले कतिलाई डोमिनेट गर्नुहुन्छ होला बिग इन्भेस्टरले बिग मनी मसल भएका मान्छेले बिग पैसा भएको मान्छेले बजारलाई डोमिनेट गर्दिन्छ तपाई किचेको बेला अरु थिचेर तल झार्दिने कोसिस गर्ने हुन्छ यो आजभन्दा अगाडि पनि थियो अहिले पनि हुन्छ र भोलि पनि हुन्छ यो बजारका सही नै हो भन्नुपर्छ यसलाई चाहिँ तपाईले गलत हो भन्नु हुँदैन यो बजारमा पत्ता पनि लाउन सक्दैन को मान्छे यस्तो होइन भनेर पत्ता पनि लाउन सक्दैन काहीँकाहीँ पत्ता लागेको देशहरुमा चाहिँ कारबाही भएको छ नेपालमा पत्ता लगाउने संयन्त्र पनि छैन लगाउने जुन जसले लगाउनु पर्थ्यो उहाँहरूसँग त्यस्तो इच्छा शक्ति पनि छैन उहाँहरू पनि अलिअलि केही केहीमा मुसे जस्तो अलिअलि भ्रष्टाचारको गन्ध भए जस्तो हामीले देखेका छौँ त्यसकारण उहाँहरू पनि सँग त्यो हामीले इच्छा छैन उहाँहरूसँग भन्दा भन्दै पनि रहनु पर्यो कि तपाईँ आफै चना खानु पर्यो आफ्नो सम्पत्तिको सुरक्षा राज्यले मात्रै गर्दैन तपाईँको आफ्नो व्यक्तिगत सम्पत्तिको सुरक्षा तपाईँले पनि गर्नु पर्यो र म तपाईँलाई ट्रेडर भन्दा पनि इन्भेस्टरको तरिकाले चाहिँ सिकाउँछु म लङ टर्म इन्भेस्टर हो लङ टर्मको हिसाबले नै मैले चाहिँ सिकाउने हो मैले लङ टर्म इन्भेस्टमा 98% मानिसहरूले चाहिँ सफल हुन्छ जसले एउटै मात्रै कम्पनीलाई होल्ड गरेर म लङ टर्म हो भन्ने बाहेक अलिक 5-7 वटा कम्पनीमा लङ टर्मको तरिकाले जाने भए उनीहरू 99% सक्सेस हुन्छ ट्रेडरहरूले राम्रो पैसा कमाउन सक्छन् छोटो अवधिमा तर त्यो पैसा कमाएको पैसा पनि उहाँहरू पनि लङ टर्ममा कम्पनीहरूमा राखेको हुनसक्छ त्यही कारण तपाईँ ट्रेडर पनि बन्नुहोस् इन्भेस्टर पनि बन्नुहोस् इन्भेस्टर बन्दाखेरि कस्तो कस्तो कम्पनीमा जाने र ट्रेडर बन्दाखेरि के हेरेर जाने हो इन्भेस्टर बन्ने मान्छेले फाइनेन्सियल रिपोर्टलाई सबैभन्दा पहिलो प्रायोरिटी दिनुपर्छ भने ट्रेडर बन्ने मान्छेले चाहिँ टेक्निकललाई दिनुपर्छ टेक्निकलको पनि कुन कुन टुलहरू प्रयोग गर्ने भन्ने कुरा म तपाईँलाई सिकाउँछु ट्रेडरहरूले त्यस्ता टुलहरू प्रयोग गर्न सक्नुपर्छ हाम्रो लगानीकर्ताहरू चाहिँ लसै खान्छ हाम्रो ट्रेडरहरूले कारण हामी हार चाहँदैनौँ हामी नेपाली हौँ गोर्खाली हौँ त हामी हार चाहँदैनौँ शेयर बजार पनि हामी हार चाहँदैनौँ हामी स्टप लस गर्न सक्दैनौँ हामी हाम्रो सम्पत्ति 1 लाखको सम्पत्ति 80,000 आयो भने हामी 80,000 20,000 रुपियाँ चाहिँ घाटा भर्न सक्दैनौँ जे पर्ला बरु अझै पनि थाम्छौँ भने हाम्रो मुडे टाइपको हुन्छ
त्यसकारण हामी त्यस्तो बेला कहिलेकाहीँ लस खान सक्छौँ. ट्रेडरहरूले चाहिँ त्यस्तो बेला चाहिँ 8-10% निस्किने भने पहिल्यै सूत्र बनाउनुपर्छ र कतिमा जाने भनेर पहिल्यै आफूले कन्फर्म निस्किने र दुइटै ठाउँमा बेच्ने र सेल दुइटै ठाउँको चाहिँ थाहा पाउनुपर्छ. नाफा हुँदा कति घाटा हुँदा कतिमा भन्ने ट्रेडरहरूले चाहिँ त्यो कुरा थाहा पाउनै पर्छ है. अनि जो मान्छे म फोर्सफुल्ली ट्रेडर भएँ भन्नुहुन्छ उहाँहरूसँग मेरो पनि डिबेट चल्छ. तपाईँ फोर्सफुल्ली ट्रेडरलाई इन्भेस्टरमा बदल्न त सक्नुहुन्छ तर तपाईँ त्यो भनेको फाल्टै कुरा हो. हेर्नुहोस् तपाईँले एउटा कम्पनीलाई एउटा युवतीसँग यदि पुरुष हुन्थ्यो भने गर्लफ्रेन्ड बनाएको जस्तो तर उसलाई गर्भवती बनाउँदा तपाईँले सुकारे जस्तो हुन्छ. त्यो भनेको त्यो ट्रेडर होइन, तपाईँ त्यो इन्भेस्टरको रूपमा हो. त्यो गर्न त सकिन्छ तर कम्पनी वाइज हेर्न सकिन्छ. हामी कस्तो कम्पनीमा प्रवेश गरेका छौँ भन्न सकिन्छ. जसरी एउटा युवतीलाई गर्लफ्रेन्ड पनि बनाउन सकिन्छ, उनीसँगै बिहे गरेर श्रीमती पनि बनाउन सकिन्छ. कम्पनी एउटै कम्पनीमा ट्रेड गर्न पनि सकिन्छ र त्यसलाई इन्भेस्ट पनि गर्न सकिन्छ. सिर्फ तपाईँ कित्ताले भाग गर्नुहोस्, यति कित्ता मेरो लङ टर्म इन्भेस्टर हो, यति कित्ता चाहिँ मेरो ट्रेडर हो. यो हिसाबले पनि तपाईँ राम्रा कम्पनी हामीले जुन कम्पनी क्रिम भनेका छौँ, जुन कम्पनीलाई उखुको उदाहरण दिइरहेका छौँ, ती कम्पनीलाई तपाईँले रहन सक्नुहुन्छ. त्यस्तो हिसाबले कयौँ दृष्टान्तले मैले कयौँ उदाहरणले तपाईँको समूह वर्गलाई अप्ठ्यारो पर्न सक्छ, अश्लील जस्तो हुनसक्छ. त्यसलाई अप्ठ्यारो नसोचिदिनुहोला है. यो सेयर बजारमा बुझाउनु लागि सबैभन्दा छिटो तरिका कस्तो हुन्छ भने मैले आफूले बनाएको कन्सेप्ट नै हो. म ओमन तरिकाले सिकाउँछु. ओमनको डब्लु के हो, ओ भनेको के हो, एम भनेको के हो, ए भनेको के हो र एन भनेको के हो, ओमन यसरी पढाउँछु र एउटा महिलालाई नै चित्रण गरेर पढाउँछु. उहाँहरूलाई यही बुझाएको तरिकाले चाहिँ म सेयर बुझाउँछु र यहाँ तरिकाले बुझाएपछि त्यसलाई चाहिँ डिस्क्राइब गर्न चाहिँ त्यसका दृष्टान्त र वर्णन गर्न चाहिँ मलाई 21 घन्टा लाग्दो रहेछ. मैले 21 घन्टाको मोडुलहरू बनाएको छु र तपाईँलाई जुम मिटिङ मार्फत तपाईँलाई चाहिँ निःशुल्क सेयर शिक्षा दिने मेरो अभियान पनि छ. यस्तो अभियानमा विभिन्न प्रकारले हातेमालो गर्नुभयो भने वा विभिन्न सङ्घ संस्थाले हातेमालो गर्नुभयो भने म त होल टाइमर हो. यो सेयर बजार बाहेक अर्को केही जान्दिनँ. तपाईँहरूको सम्पत्ति ग्रोथ होस् भन्ने नै मेरो मूल उद्देश्य हो. हस्, धेरै धेरै धन्यवाद.